धन्यवाद पुग्न सकिन्छलाई यो आज संविधान दिवसको महत्त्वपूर्ण अवसरमा क्रिश्चियन समाजका कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा आउनुभएका पाहुना विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण सेवी समाजका पदाधिकारीज्यूहरू यो आज संविधान दिवसका अवसरमा संविधान दिवस मनाउनका लागि सहभागी हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू म हार्दिक अभिवादन गर्न चाहन्छु। जनताको यो 70 वर्ष पुरानो जनताले बनाएको संविधान बनेको आज 4 वर्ष भइसकेको छ। यस अवसरमा हामी यहाँ उपस्थित भएका छौँ संविधान दिवस मनाउनका निम्ति। यस मानेमा यहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र यो कार्यक्रम राख्नुभएकोमा धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। हामीले क्रिश्चियन समाजले जे महसुस गरिराखेको छ, संविधान वास्तवमै यो देशको संविधान, हाम्रो नेपालको संविधान संसारकै दुनियाँकै उत्कृष्ट संविधान हो भन्ने कुरामा दुई मत छ जस्तो मलाई लाग्दैन। वास्तवमा यो संविधानले हरेक नेपालीको मौलिक अधिकारको सुनिश्चित गरेको छ। थुप्रै त्यस्ता पिछडिएका जाति, समुदाय, धर्म सम्पूर्ण नेपाली जनताको अधिकारका निम्ति यो संविधानले समान रूपमा व्यवस्था गरेको छ। हामीले संविधानको कुरा गरिरहँदा कुन देशमा अलिखित छ, कुन देशमा कस्ता संविधान छन् त्यसको तुलना गर्नुभन्दा पनि विकसित देशहरूको कसरी विकसित भयो होला, कसरी समृद्ध भयो होला भन्ने कुरामा सिक्नु जरुरी छ। तर नेपाली समाजमा जुन खालको संविधान निर्माण भएको छ त्यो हाम्रो नेपाली जनताको चेतना, भूगोल, संस्कृति, हाम्रा विभिन्न खालका त्यस्ता परम्पराहरूका विशेषता बोकेर बनेको संविधान हो। यसकारण म के भन्न चाहन्छु भने यो हाम्रो संविधान आफ्नै मौलिकताको संविधान हो। यस अर्थमा यहाँ भन्न चाहन्छु कि विभिन्न खालका संस्कृति, विभिन्न खालका त्यस्ता धर्म, संस्कृति, परम्परा बोकेका विभिन्न देशहरू छन्। तर हाम्रो देशको मौलिकता बोकेको संविधान भएको हुनाले यो आफ्नै खालको मौलिकताको संविधान हो भन्ने कुरामा हामीले दुविधा राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब देश विदेशका कानुन नियम तुलना पनि गरौँला, तर हामीलाई जुन कानुन नियमले हामीलाई समृद्ध बनाउँछ त्यसै खालको कानुन निर्माण गर्नुपर्छ। यो संविधान 4 वर्षपछि प्रश्न उठेको हो, यो संविधान निर्माण भएकै बखत केही समूहले यो संविधान मान्य भनिएकै हो, यहाँ लुकाउनु पर्ने केही छैन। यो संविधानमा प्रश्न आज ऐन निर्माण भएका कारणले प्रश्न उठेको हो। यो संविधान निर्माण भएकै बेलामा विभिन्न खालका यहाँहरूलाई थाहा छ विभिन्न खालका मतमतान्तरहरू ननिस्केको हो। यद्यपि यो संविधान गतिशील दस्तावेज हो, यो संशोधन हुन सक्छ भन्ने कुरामा कसैको विमति छ जस्तो मलाई लाग्दैन। त्यसैले यो संविधान संशोधन हुने कुरा हामीले कार्यान्वयन गर्ने क्रममा हाम्रा व्यवहारिकतामा कहाँ कठिनाइ आउँछ, कति बेला आवश्यकता पर्छ, यो सधैँ यो चाहिँ संशोधन हुने विषय हो। यसकारण संशोधनका लागि लडाइँ गर्नुपर्ने, संशोधनका लागि चाहिँ संशोधन हुनै नसक्ने भनेर कसैले भनेको छैन। त्यसकारण यसमा सशङ्कित हुनुपर्ने अवस्था पनि म देख्दिनँ। त्यसकारण कुनै बेला अहिले हामी महिला अधिकारको कुरा गरिरहेका छौँ,
विभिन्न धर्म संस्कृति का अधिकार का कुरा गरिरहेका छौं, समुदाय का कुरा गरिरहेका छौं। यो संविधानले सबैलाई समान रूपमा अधिकार प्रदत्त गरेकै छ, यसमा शंकै छैन। तर हाम्रा सोच, हाम्रा विचार, हाम्रा कार्यशैली आज एक दुई वर्षमा, दुई चार महिनामा उत्पत्ति भएका होइन। सयौं वर्षदेखि जक्रिएर रहेको यो समाजको विकृति पन्छाउनका निम्ति हामीले हाम्रा कार्यशैलीहरू परिवर्तन गर्नुपर्छ, हाम्रा सोचहरू परिवर्तन गर्नुपर्छ। त्यस कारण अहिले यो भएको सरकारले सबै विसङ्गतिहरू ल्याएर गन्जागोल गरेको भन्ने भ्रम पनि राख्नु आवश्यक छैन। हामीलाई थाहा छ थुप्रै विचारका राजनीतिक दलका दलले यो देशमा सरकार सञ्चालन गरेका थिए, र त्यति बेला के हुन्थ्यो, कस्ता अधिकार थिए, र त्यति बेला हामी के गर्दैथ्यौँ, छोरीलाई अंशै दिनुहुन्न भन्ने विचार पनि थिएन भन्नु पर्दैन। म एउटा महिला भएको नाताले म उभिएर भन्न चाहन्छु, महिलाहरूको अधिकारको लागि लड्ने एउटा अभियन्ताको सदस्य म पनि हुँ। जुन बेला हामी महिला छोरी मान्छेलाई पैतृक सम्पत्तिको अधिकार हुन्छ भनेर आधार यो देशमा छोरीलाई अंश होइन, छोरीलाई वंश होइन, छोरीलाई शिक्षा मात्रै हो भन्ने दल समूह पनि थिए। त्यस कारण अहिले आदर्शको कुरा गरेर मात्रै हुँदैन, अब जेसुकै होस् त्यतातिर हामी तलतिर फर्किन चाहँदैनौँ। हामी के चाहन्छौँ भने यो संविधानले दिएको अधिकार जुनसुकै कानुन नियम बन्दाखेरि संविधानसँग बाजिएर बन्नु हुँदैन। यदि त्यस्ता भएको छ भने नेपाली प्रबुद्ध व्यक्तित्वहरूले त्यसलाई प्रश्न गर्नुपर्छ, त्यसलाई खबरदारी गर्नुपर्छ। संविधान अनुकूल कानुन बनेको छैन भने त्यसलाई सच्याउनको लागि पहल गर्नुपर्छ, त्यसको पङ्क्तिमा हामी पनि उभिन्छौँ। यसमा कुनै खालको दुविधा राख्नुपर्छ मलाई त्यस्तो लाग्दैन। त्यसो भएको हुनाले हामी खबरदारी पनि गरौँ। अहिले विभिन्न धर्मका हिसाबले, जातिका हिसाबले जतिसुकै संविधानले स्वतन्त्रता भनेको भए पनि महिलाहरूकै हक पनि विभिन्न खालका कानुनले विभेद गरेको हामी देखिरहेका छौँ। त्यसै गरेर दलितका हिसाबले पनि हामीलाई थाहा छ कतिपय व्यवहारिक कुराहरू, हाम्रा कार्यशैली, हाम्रा सोचहरू त्यो कुनै कुनै गाउँमा, कुनै ठाउँमा घटनाहरू भइरहेका छन्। मन्दिरहरूमा तल्लो जातिका नाममा त्यहाँ मन्दिरभित्र छिर्न नदिने काम पनि भइराखेको छ। छोरी भएका कारणले गर्दा त्यहाँ कुनै व्यक्ति, कुनै पार्टी, कुनै संस्थाको आधारमा होइन, त्यहाँ चाहिँ जुन खालको कुसंस्कारले घर गरेको छ, त्यस्ता खालका सामाजिक कुरीतिका कारणले गर्दाखेरि विभिन्न ठाउँमा घटनाहरू भइराखेको छ, विभिन्न खालका विभेदहरू भइराखेको छ। त्यो विभेदका विरुद्धमा सम्पूर्ण नेपाली, सचेत नेपाली वर्गले लाग्नुपर्छ। त्यो कार्यान्वयन गर्ने तहमा अहिले होइन, यो डेढ वर्षको दुई वर्षको कुरा होइन, अरू धेरै समय लाग्नेछ। यहाँहरूले हेर्दै जानुहोला, परिवर्तन भनेको सजिलो चिज होइन रहेछ। एकजना मान्छेले कसैले आफूलाई कुनै चिजको खाने लर बस्छ भने त्यो लरसँग छोड्न सक्दैन, अनि आफ्नो अधिकार खोज्छ। वर्षौँदेखि सयौँ वर्षदेखि जुन अधिकार जमाइराखेको छ त्यो अहिले छोड्छ। त्यस कारण हरेक ठाउँमा सजग हुनु र आफ्नो अधिकारको लागि लड्नुपर्छ, विकृतिका लागि लड्नुपर्छ। र संविधान र कानुन र कागजै दिएर मात्रै हुँदैन, हरेक ठाउँमा त्यस्ता खालका विभेदहरू छन् भने हाम्रो पनि सरकारका पक्षबाट होस्, चाहे त्यो विपक्षबाट होस्, चाहे त्यो चाहिँ जनताका पक्षबाट होस्, सचेत वर्ग जो छ त्यसले खबरदारी गर्नुपर्छ। र यो संविधानको मर्म अनुसारको कानुन बनोस् भन्ने कुरामा सबैको, सचेत वर्गहरूको एकजुटता हुनै पर्छ। अहिले पनि कतिपय ठाउँमा हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ, सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ कि
विभिन्न खालका त्यस्ता खालका विभेदकारी सामाजिक सञ्जालमा समाचारहरू लेख्ने विभेदकारी स्ट्याटसहरू लेख्ने कामहरू देखिरहेका छौँ। त्यतातिर पनि हामी सजग हुनै पर्छ। अब ऐन कानुनका कुरामा मैले ऐनको नामै लिएर भन्नु मन त थिएन, तथापि मलाई एक दुईवटा कुराहरू छ। अहिले सामाजिक प्रविधि जुन खालको एउटा सूचना प्रविधिले विकास गरिरहेको छ, त्यो के हिजो पनि हाम्रा जे खालको हिजो कलमले लेख्ने प्रविधि थियो, हिजो कुनै बेला हामी सिलटमा लेख्यौँ, कुनै बेला खरी चलायौँ, कुनै बेला ढुङ्गाले लेख्यौँ, कुनै बेला ढुङ्गा कुदेर अक्षर लेख्यौँ, अहिले हामी सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने तहमा हामी आइगएका छौँ। यस अर्थमा हिजो ढुङ्गा खोपेर अक्षर लेख्ने बेलामा पनि नियम र कानुन थिए, नभएका होइन। स्वतन्त्रताको नाममा लोकतन्त्र पनि छाडातन्त्र पनि होइन, अनुशासित लोकतान्त्रिक गणतन्त्र हो। त्यसकारण अनुशासनमा बस्नको निम्ति यो उच्च प्रविधिले जुन खालको विकृति ल्याएको छ त्यसलाई सिस्टममा ल्याउनै पर्छ। बरु ऐन कानुन निर्माण गर्ने बेलामा सिस्टममा ल्याउने कुरामा केही कुराहरू त्यहाँ सिस्टममा ल्याउने क्रममा संविधानका मर्महरूलाई त्यसले बुझिने काम गरेको छ, त्यसले नाग्ने काम गरेको छ, बाझिने काम गरेको छ भने खबरदारी गरौँ, यसमा हाम्रो पनि हातमा हुन्छ, नहुने कुरा होइन। तर अहिले तपाईँहरूलाई थाहा छ हिजोको हाम्रो अवस्था के हो भने कलमले लेखियो, हप्ता दिन म्याद गइसकेको भने मन परेको मान्छेलाई हप्ता दिन पछाडि पनि त्यो इन्ट्री हुन्थ्यो, मन नपरेको मान्छेलाई हिजै मिति गयो भन्ने पनि चलन थियो। अब सूचना प्रविधिले के गर्यो भने त्यसका लागि यो ऐन कानुन निर्माण हुँदैछ, सिस्टम त्यो चाहिँ सूचना प्रविधिबाट जुन अहिले चाहिँ प्रयोग गर्ने डिजिटल सिस्टमको जुन प्रयोग गर्न खोज्दैछ त्यो डिजिटल सिस्टमको ऐन कानुन नभएका कारणले उसलाई पनि विधिमा लैजानुपर्छ, सिस्टममा लानुपर्छ, अनि त्यो चाहिँ वैधानिक बनाउनुपर्छ। त्यो वैधानिक बनाइयो भने हामीले काखा र पाखा गर्ने स्थिति बन्दैन। हामीलाई थाहा छ कसै कसैले मिति नालिसकेको छु पाउने, अनि अहिले त्यस्तो सफ्टवेयर तपाईँले जाँदा जुन जुन अफिसमा तपाईँ जुन जुन कार्यालयमा तपाईँहरूले त्यो डिजिटल सिस्टम लागू भएको होला भने तपाईँले त्यो पाउनुहुन्न। तपाईँले समयभित्र तपाईँले आफ्नो निर्णय दिनै पर्छ, तपाईँ समयभित्र त्यो कागजात एन्ट्री गराउनै पर्छ। यो सिस्टमको लागि पनि ऐन कानुनको जरुरी छ। त्यस कारणले गर्दाखेरि ऐन कानुन ल्याउने बित्तिकै तानासा हुने होइन, ऐन कानुन सिस्टम ल्याउनका निम्ति हो, अनुशासित बन्नका निम्ति हो। त्यस कारणले गर्दाखेरि ऐन कानुनको जरुरी छ, तर संविधानमा जे भुलिएको छ, संविधानले जुन खालको स्वतन्त्र दिएको छ त्यसमा अङ्कुश लाउने गरी आउनु हुँदैन, यसमा हामीले पनि सहमति हुन्छ। अब अहिले हामीले जुन खालको धार्मिक कुराहरू अहिले चाहिँ हामी एउटा चाहिँ भनौँ एउटा धर्मसँग आस्था राख्ने यहाँ समुदायहरू हुनुहुन्छ, यसकारण म अलिकति केन्द्रित यहाँ हुन चाहन्छु। स्वाभाविक हो जसले पनि आस्थाका आधारमा आफूले आफ्ना क्रियाकलापहरू गर्न पाउनुपर्छ, यहाँ कुनै पनि त्यस्तो किसिमको विभेद हुनु हुँदैन। त्यसकारण अनि फेरि कुनै स्कुलमा बाइबल पनि पढाउनु पाइँदैन, कुनै स्कुलमा महाभारत पढाउने चलन पनि छैन, कुनै स्कुलमा पुराण पढाउने चलन पनि छैन। तर के चाहिँ छ भने आफ्ना आफ्ना अहिले पनि यो देशमा विभिन्न चर्चहरू पनि त्यहाँ बन्द गरिएका छैन, विभिन्न खालका मन्दिरहरू छन् ती पनि स्वतन्त्र हुनुपर्छ, चर्चहरू त्यता बन्द गरिनु पनि हुँदैन। त्यसै गरेर मस्जिदहरू पनि छन्, मदरसाहरू पनि छन्, जसरी सबै धर्मले एकै किसिमका एउटै प्रकृतिका प्रचार प्रसारहरू गर्न पाउनुपर्छ। कसैले स्कुलमा पढाउन जाने जसले यो धर्म समुदाय आस्थालाई कसरी अभ्यासमा ल्याउने भन्ने कुराको सिस्टम चाहिन्छ। त्यो सिस्टममा कुनै धर्मलाई एउटा खालको स्वतन्त्रता दिने, कुनै धर्मलाई एउटा खालको स्वतन्त्रता नदिने गर्न पाइँदैन।
अहिले सबैभन्दा संवेदनशील कुरा मैले यहाँ अहिले खासै फोकस गरेर उठेको छैन, तर पनि मान्छे जन्मिन्छ, मृत्यु निश्चित छ, यसमा कसैलाई शङ्का छ र छैन। त्यसैले आफ्नो आफ्नो आस्था अनुसारको कसैले कुन प्रकारले मृत्युको एउटा चाहिँ संस्कार गर्छ, कसैले कुन धर्मको आफ्नो खालको एउटा संस्कारले मृत्युको संस्कार गर्छ, त्यो हिसाबले सबैले आफ्नो आफ्नो खालको संस्कार गर्नु पाउनुको लागि कसैले रोगाउनु पाइँदैन। र अहिले क्रिश्चियन समाजले जुन खालको कुरा खोजिराखेको छ त्यो चिज उहाँहरूलाई वास्तवमा त्यो अन्याय गर्न पाइँदैन। त्यो खालको संस्कार क्रिस्चियनहरूको मात्र होइन, तामाङ जातिमा पनि छ, त्यसै गरेर राई किराउ जातिहरूमा पनि छ। त्यसै गरेर मलाई लाग्छ कतिपय त्यस्ता धर्महरू छन् बाहुन क्षेत्रीहरू पनि गोलबन्दा छन्, त्यहाँ पनि त्यो खालको संस्कार छ। त्यसैले कुनै पनि धर्म जाति समुदाय लिङ्गका हिसाबले अलग अलग खालको विधि बनाउन पाइँदैन, त्यो एकरूपता हुनै पर्छ। र हामीले यो धरतीमा जन्म लिइसकेपछि अन्त्येष्टि हुने ठाउँ पनि हामीलाई चाहिन्छ, त्यो पाउनै पर्छ। त्यसको मतलब यसो होइन कि हामी यहाँ उभिरहेका छौँ यहाँको समुदायको लागि मात्रै बोल्ने, त्यसपछि अर्को ठाउँमा गएको छौँ त्यहाँको लागि मात्रै बोल्ने, म यहाँले भाषण गरिरहँदा यहाँले बोलिरहँदा मैले महसुस गरिरहेको छु। हामी मलाई यहाँ भनिएको थियो क्रिश्चियन समुदायको कार्यक्रममा जाँदै हुनुहुन्छ भोलि प्रश्न खडा हुँदैन भनेर भनिरहनु भयो। नेपाली क्रिश्चियनहरू नेपाली नै हुन् भनेर आज नेपालीका हरेक नेपालीका जाति समुदाय धर्म सबै आस्थामा हामी जान्छौँ। कहिलेकाहीँ हामी राई समुदायको चौधरी समुदायको त्यसै गरेर अरू हिन्दू समुदायको मुस्लिम समुदायको चाहे जुनसुकै समुदायको कार्यक्रममा जाँदा हामी त्यही समुदायको वेशभूषा लगाएर ठुल्ठुला व्यक्तिहरू नाचेको घुमेको पनि हामीले देखेका छौँ। त्यस कारण त्यही तहमा यो समुदाय हो भन्ने मलाई लाग्छ। हामी सप्ताहमा जान्छौँ, त्यहाँ जाँदाखेरि राम राम लेखेको भिरेर आउँछौँ, अनि बुद्धिस्टहरूका जान्छौँ त्यहाँ अर्कै चिज भिरेर आउँछौँ, खादा लिएर आउँछौँ। त्यसै गरेर हरेक समुदायको आफ्नै आस्था छ, आस्थाका कारणले म तल परेँ कि म दोस्रो नागरिक भएँ कि म यस्तो भएँ कि भन्नुपर्ने कसैलाई पनि त्यो दिन नआओस् र आउनु पर्ने भए। त्यसैले म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु यहाँहरूलाई कि यो सरकार वर्तमान सरकार निरङ्कुश हुँदैछ, सर्वहारको सरकार हो, फेरि संसदीय परम्परालाई मान्नै पर्छ। संसदीय परम्परा भनेको के त, संसदीय परम्परा संसदीय मर्यादा भनेको बहुमतले शासन गर्ने हो, यसमा शङ्काहरू मिल्छ र त्यसकारण बहुमतले निर्णय गरेका कुराहरू कहिले कहिले गलत पनि हुन सक्छन्, सबै सही हुन्छन् भन्ने सचेत गराउनु निम्ति प्रतिपक्ष। अनि तपाईँ हाम्रो यहाँ कुनै बेला हाम्रो यो संस्थाको पनि सदा साधारण सभा हुन्छ, त्यहाँ समीक्षा हुन्छ, त्यहाँ छलफल हुन्छ, बोर्डमा बसेका जिम्मेवार मान्छेहरूको आलोचना हुन्छ, तपाईँले ठिक गर्नु भयो भन्ने हुन्छ, त्यो खबरदारी गर्ने काम विपक्षको पनि हो। त्यस कारण संसदीय मर्यादामा विपक्षीले खबरदारी त गर्छ नि, तर बहुमतले निर्णय गरेको त लागु हुन्छ हुन्छ, यसमा के शङ्का गर्ने कुरा छ? कुन बेला कसको यो सरकारले कति हो गरे फेरि आउँछ, नगरे फेरि अर्को छान्छ, त्यो त्यसमा पनि भनिराख्नु पर्ने कुरा होइन मलाई त्यस्तो लाग्छ। त्यसैले अहिले यो सरकार कछुवा गतिमा हिँडिरहेको छ भन्ने पनि कुरा आएको छ, म यहाँलाई सम्झाउन चाहन्छु, भन्न चाहन्छु, जसरी कुद्नु पर्थ्यो त्यो गर्न नसकिएको होला, कुद्न नसकेको होला, तर म यो पनि भन्न चाहन्छु कि सरकारले जुन
खालको एउटा रोजगारीका कुरा उठाएको छ, जुन खालका चाहिँ विकास निर्माणका कुरा उठाएको छ, जुन खालको एउटा चाहिँ सुखी नेपाली समृद्ध नेपालको सपना बोकेको छ, यो कुरा गर्नका निम्ति एक वर्षमा छ महिनामा कुरा हुने कुरा यो भएन। तथापि एउटा सकारात्मक बाटोतिर गएको जनताले अनुभूति गर्नै पर्छ, त्यो अनुभूति गर्न पाएनन् कि भन्ने खालको आशंका हामीलाई पनि छ। तर कुनै पनि चिज परिवर्तन गर्नको लागि पहिला त आफ्ना सोचहरू परिवर्तन गर्नु पर्यो। पहिला म विश्वकर्मा घरमा भात खान्छु भन्नु पर्यो। त्यसपछि कति दलित भनिएका घरमा भात खान्छु भन्नु पर्यो। कहिले कहिले हामी यहाँ भाषण गरिरहँदा हाम्रा घरमा ती विभेदकारी व्यवहारहरू हामी आफै गरिरहेका हुन्छौँ, हामीले सम्झना सकि छैन। अब म यहाँ फलानले गरे यसो गरेँ म भन्दिनँ, यहाँले व्यवहारमा देख्ने कुरा हो। त्यसैले विकास निर्माणका कुराहरू अहिले यो सरकारलाई एकातिर नयाँ संविधान निर्माण भएको, सङ्घीय सरकार सङ्घीयता राज्य सङ्घीयतामा गएको छ, सङ्घीय संरचनाको व्यवस्थापन गर्ने जिम्मेवारी यो अहिलेको सरकारले छ। सङ्घीय सङ्घीयताको व्यवस्थापन गर्नु, ऐन निर्माण गर्नु, वर्षौँदेखि अलपत्र बसेका विकास निर्माणका कामहरू, 30 वर्षदेखिका विकास निर्माण कामहरू अलपत्र छन् यो देशमा। 30 वर्षदेखि 5-6 वर्षदेखि 15 वर्षदेखि राष्ट्रिय गौरवको आयोजना भनिएको छ, 30 वर्षदेखि अलपत्रमा बसेका विकासका आयोजनाहरू छन्, तिनलाई के 6 महिनामा छुमन्त्र गर्न सकिन्छ? सकिँदैन। त्यसैले यसको अर्थ मैले भन्न खोजेको होइन, जनतालाई जे खालको अनुभूति दिन पर्थ्यो त्यो अझै नपुगेको होला, ध्यान नपुगेको होला, नसकेको होला, अझै पनि सरकारका थुप्रै त्यस्ता कमी कमजोरहरू नरहेका होइन छन्। तथापि अहिले नै सबै कुरो पल्टाउन सक्ने परिस्थिति पनि पक्कै छैन। हामीले वर्षौँदेखि पालेको कुनै पनि एउटा, तपाईँलाई थाहा होला, वर्षौँदेखि पालेका यी विसङ्गतिहरूमा समाउनको निम्ति समय लाग्छ। तपाईँ हामी सबै त्यस्ता लाई हटाउनको निम्ति इमान्दारितापूर्वक हामी सबै लागौँ, पक्कै पनि हामीले त्यो विसङ्गति हटाउन सक्छौँ। त्यसैले मैले यहाँलाई एउटा स्मरण गर्न चाहन्छु, कुनै पनि भाँडोमा तपाईँ भात पकाउनुहुन्छ, आगो बाल्नुहुन्छ, त्यो भाँडो कालो हुन्छ, दिनै पिछे माझ्नुपर्छ त्यो भाँडो सधैँको लागि, सफा गर्नुको लागि, आज तुरुन्तै तल्काउनुको लागि दिनै पिछे सफा गर्नुपर्छ। तर वर्षौँदेखि तैँले पकाउनु हो भने त्यो भाँडो एकचोटि माझेर माझेर तपाईँलाई त्यो भाँडो बाँच्नका निम्ति जति समय कालो पार्नु भएको छ त्यति नै समय त पर्खनु हुँदैन, तर केही समय पक्कै लाग्छ। तपाईँले त्यो भाँडोलाई छिटो सफा गर्न लाग्यो भने भाँडो पालै पर्छ र हातमा चोट पनि लाग्छ। त्यसैले मैले के भन्न चाहन्छु भने अहिले यो संविधान दिवसको अवसरमा जसले जसले यो संविधानलाई संशोधन गर्नुपर्छ भनिरहनु भएको छ, संविधान संशोधन गर्नुपर्छ भन्ने कुरामा कसैको बिमति छैन, तर संविधान मान्दैनौ पनि भन्ने अनि त्यही संविधानमा मानेर चुनाव लड्ने, माननीय हुने, त्यसपछि भत्ता खाने अनि त्यही सूर्यमा दौडिने, त्यही सूर्यमा देश विदेश घुम्ने अनि त्यही संविधानलाई कालो दिन भन्नमा भन्न पाइन्छ? दुनियाँमा कहाँ छ त्यस्तो? त्यस कारण यदि त्यस्तो हो भने यो संविधान अन्तर्गत रहेका सबै प्रक्रियामा छिर्न पाइनन् अनि भन्न पाइएन, होइन भने सबै प्रक्रियामा छिर्ने अनि त्यसपछि कालो दिन भन्न पाइन्छ? पाइँदैन। मनमिया भन्न पाइन्छ? यस्तो हुन सक्दैन। त्यसो भएकोले यो संविधानलाई आज हामी आवश्यकता परेका बेलामा यो संविधान संशोधन गर्न सकिन्छ, गल्ती आउन पनि सकिन्छ, स्वतन्त्र ढङ्गले लेख्न सकिन्छ नसकिने होइन, स्वतन्त्रताको नाउँमा अर्काको स्वतन्त्रता हनन भयो कि भनेर सोच्नुपर्छ। मानव अधिकार खोजिरहँदा, मैले मेरो मानव अधिकार खोजिरहँदा अर्काको मानव अधिकार हनन गरेँ कि गरेन भन्ने कुराको पनि सचेत हुनै पर्छ। त्यसो त्यसका लागि सिस्टम, विधि, नियम, कानुन बन्न जरुरी छ।
त्यसकारण त्यो पिटी भन्दाखेरि विभेद नहोस् भन्ने कुरामा हामी सम्पूर्ण सचेतन र आज यो संविधान दिवसका उपलक्ष्यमा यहाँहरूले जुन खालको यो आयोजना गर्नुभएको छ पक्कै पनि केही केही कुराहरू यहाँले महसुस गर्नुभएका कुराहरूलाई यो दिवसले आज अन्त्य गरेर अगाडि बढोस् यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।